जोडले आजको यो हाम्रो थर्ड प्रोजेक्ट हो, थर्ड प्र्याक्टिस हो यो पाइथनमा। पहिला सुरु फाइल प्रोजेक्टको नाम दिउँ होइन। जसरी अब अनटाइटलमा आज प्र्याक्टिस 3 हो हाम्रो, रिनेम गऱ्यो हामीले। आज चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट कुरा सिक्दैछौँ। जस्तै अब म्याथमेटिक्सहरूमा लग फङ्सनहरू, एक्सपोनेन्सियल फङ्सनहरू, त्यस पछाडि स्क्वायर रुटहरू कसरी क्याल्कुलेसन गर्ने भन्ने चाहिन्छ। त्यस्तै त्यो फिजिक्सलाई पनि चाहिन्छ होइन। अनि त्यस पछाडि साइन्टिफिक कन्सट्यान्ट्सहरू कसरी लिने त पाइथनमा, त्यो चाहिँ हामी आज कुरा सिक्दैछौँ। हुन त पाइथनमा एकदमै बिल्ट इन प्याकेजेसहरू चाहिँ छ, त्यो प्याकेजेसहरूबाट लिने हो। तर यदि त्यो प्याकेजेसहरू अभाइलेबल छैन भने चाहिँ हामी आफैले चाहिँ फङ्सनहरू डिफाइन गरेर चाहिँ त्यो हामीले बनाउनु पर्ने हुन्छ। तर फर सिम्प्लिसिटी हाम्रो केही सजिलोको लागि चाहिँ हाम्रो जस्तो म्याथ प्याकेजेसहरू छ होइन, जो म्याथको क्याल्कुलेसन्सहरू गर्नको लागि। अनि अर्को साइन्टिफिक कन्सट्यान्ट्सहरू पनि हामीले इजिली कल गर्न सक्छौँ पाइथनमा। तर हामीले त्यसको भ्यालु पनि सब्स्टिट्युट गर्न सक्छौँ। तर त्यो कसरी गर्ने भन्ने चाहिँ तरिका आज हामी सिक्दैछौँ। जस्तै फर इक्जाम्पल डिफ्रेन्ट वेज छ होइन। जस्तै अहिले फर्स्टमै सिक्नको म्याथ प्याकेज, हाउ टु कल म्याथ प्याकेज इन पाइथन भन्ने कुरा चाहिँ सिकौँ होइन। जस्तै यसमा चाहिँ के भन्दा इम्पोर्ट गर्नु पर्यो होइन। जो प्रि बिल्ट इन फङ्सन छ त्यो म्याथ प्याकेजमा, त्यसलाई चाहिँ मैले इम्पोर्ट गर्दैछु। जस्तै इम्पोर्ट म्याथ होइन, इम्पोर्ट म्याथ मात्र गऱ्यो भने अब इम्पोर्ट गर्छु। जस्तै अब मैले जस्तै फर इक्जाम्पल मलाई चाहिँ 4 को स्क्वायर रुट चाहियो भने त्यसलाई सिम्पली मैले के गर्न सक्छु त भने, जस्तै x इज इक्वल टु 4 गरौँ होइन। एउटा भेरिएबल असाइन गरौँ, एक्सलाई 4 भन्ने असाइन गरौँ। त्यस पछाडि y भनेको चाहिँ स्क्वायर रुट एसक्युआरटी भयो। अब यो एसकेयुआरटीले मात्र स्क्वायर रुट अफ 4 दिँदैन, किनकि यो एसक्युआरटी भनेको स्क्वायर रुट अफ त 4 हो। तर यो स्क्वायर रुट चाहिँ हामीले म्याथ प्याकेजबाट लि भनेर भनेकै छैनौँ यहाँनिर। त्यसैले डिफाइन गर्दैन। त्यसैले हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि म्याथ डट गऱ्यो भने बल्ल अब यसले के गर्छ, डिफाइन गर्छ। अब म्याथ प्याकेजबाट स्क्वायर रुट लि, त्यो स्क्वायर रुट चाहिँ के को लिउ त भनेर भन्दाखेरि 4 को लिउ भनेर भन्यो भने अब चाहिँ यसले काम गर्छ, नभए अगाडि काम गर्दैन। जस्तै चेक गरौँ न होइन। म्याथ स्क्वायर रुट अफ 4 छ। अब मैले प्रिन्ट गरेँ, आउटपुट त निकाल्नु पऱ्यो नि मलाई होइन। प्रिन्ट वाइ गरेँ, प्रिन्ट जस्तै प्रिन्ट एक्स पनि गरौँ, प्रिन्ट एक्स वाइ गऱ्यो भने के हुन्छ। अब यसलाई रन गराउँछु मैले। जस्तै एरर आयो नि, स्क्वायर रुट नट डिफाइन भनेर भनेको छ है, किनकि उसले डिफाइनै गरेको छैन एसक्युआरटी। तर म्याथ प्याकेजलाई मैले कल गरिसके पछाडि त्यसको चाहिँ अगाडि मैले एमएटिएक्स डट राख्यो भने अब यो मलाई चाहिँ यो सजिलो हुन्छ है। पुरै म्याथ प्याकेजमा जे छ त्यो सबै चाहिँ फङ्सन्सहरू उसले लिइसक्यो। सबै उसले चाहिँ अब हामीले उसलाई त्यो कमान्ड दिने साथ उसले चाहिँ त्यो हामीलाई के आउटपुटमा दिइहाल्छ। अब मलाई चाहिँ यो सजिलो हुन्छ, तर धेरै जस्तोले चाहिँ अर्कै तरिकाले पनि गर्छ। त्यो चाहिँ म सिकाउँदै अर्को एकछिन स्टेपमा हामी त्यो सिकाउँला। जस्तै यसलाई मैले रन गराएँ भने अब एक्ज्याक्टली एन्सर आयो। जस्तै एक्स भनेको मेरो कति हो, 4 हो। अनि वाइ भनेको मेरो के हो, म्याथ स्क्वायर रुट 4 हो। अब यसलाई अर्कै तरिकाले पनि लेख्न सक्छौँ। जस्तै हामीले प्रिन्ट लेटर्समा हामीले त्यो लेख्न सिकिसकेका छौँ होइन। द गिभेन भ्यालु, द गिभेन नम्बर इज, अब गिभेन नम्बर इज कति हो, एक्स हो होइन। त्यस पछाडि अर्को चाहिँ के हो त भन्दा इट्स स्क्वायर रुट इज, इट्स स्क्वायर रुट आरओटी रुट इज, अब यो भनेको चाहिँ वाइ हो होइन। यसरी पनि हामी हेर्न सक्छौँ के भनेको के हो भनेर। जस्तै गिभन नम्बर इज 4 हो। यहाँनिर फुल स्टप चाहियो भने फुल स्टप दिन सक्छौँ हामीले होइन। फुल स्टप चेक गरौँ। जस्तै त्यहाँ धेरै अगाडि गइएछ। ओके, यहीँ राख्दाखेरि पनि फरक पर्दैन होइन। जहाँ राख्दा पनि हुन्छ, तर यहाँ राख्यो भने चाहिँ यसले काम गर्दैन जस्तो लाग्छ मलाई। लेट्स सी, चेक त हो नि होइन। हिट एन्ड ट्रायल हो। जस्तै सिन्ट्याक्स एरर भयो, यहाँनिर चाहिँ यसले काम गरेन। जस्तै यहाँ राख्नु पनि सक्यो, यहाँ राख्नु सक्यो, तर काम गर्न सक्यो। जस्तै गिभन नम्बर भनेको 4 हो, त्यसको स्क्वायर रुट भनेको 2 हो भन्ने दियो। अब धेरै जस्तो चाहिँ सजिलोलाई, किनकि अब म्याथ टाइप गर्न अलिक गाह्रो मान्छ नि, धेरै जस्तोले चाहिँ इम्पोर्ट म्याथ एज अब आफ्नै चोइस अनुसारको एउटा लेटर असाइन गर्छ। जस्तै कसैले एम स्ट्यान्ड्स फर म्याथ भन्ला होइन। तर हामीले
फिजिक्समा धेरै काम गर्नु एमसँग रिलेटेड हामी मास सिम्पली जेनरली डिनोट गरेर आएको कारणले गर्दा अलिकति एम्बिगियस हुनसक्छ, त्यसैले चाहिँ मैले म्याथै इम्पोर्ट गरेको। तर एम गर्न सक्छ, कसैले ए गर्न सक्छ, कसैले बी गर्न सक्छ होइन। त्यसलाई चाहिँ मैले के भने त म्याथलाई चाहिँ मैले के को रूपमा के कोले चाहिँ रिप्रेजेन्ट गर भनेर भने बीको रूपमा रिप्रेजेन्ट गर भनेर, अब त्यो गऱ्यो भने सेम काम गर्छ यसले फेरि। मैले के गर्नु पऱ्यो, म्याथको ठाउँमा अब बी मात्रै राख्नु पऱ्यो। अब रन गरेर हेरौँ त्यही प्रोग्राम रन हुन्छ कि हुँदैन, सेम एज इट इज होइन, केही फरक पनि आएन। अझै सजिलोको लागि चाहिँ के गर्छु त भने भन्दाखेरि यतिकै राख्छु र अर्को फर्मेटमा गएर अर्को स्केल अर्को सेलमा गएर रन गरौँ, सबभन्दा राम्रो त त्यही हुन्छ नि होइन। डिफ्रेन्सेस ठ्याक्कै थाहा भइहाल्छ। जस्तै इम्पोर्ट म्याथ एज मैले एउटा लेटर असाइन गरेँ, त्यो म्याथ प्याकेजलाई चाहिँ बीले रिप्रेजेन्ट गर है भनेर भने होइन। त्यस पछाडि बी अब प्रिन्ट गर्दाखेरि सेम, कुनै पनि डिफ्रेन्स आएन। त्यसैले चाहिँ यो म्याथ प्याकेजलाई चाहिँ उसले के गर्यो, बीको रूपमा लियो अनि बी जति जसरी हामीले यहाँनिर लिन्छौँ त्यो सबै फोरमा आउँछ। जस्तै अब मलाई लग चाहियो, लग फङ्सन चाहियो भने जस्तै अब म यो माथिको मात्र लिन्छु, कन्ट्रोल सी। त्यो चाहिँ नेचुरल लगारिदम है, नेचुरल लगारिदम चाहियो भने कन्ट्रोल बी। जस्तै अब मलाई लग चाहियो भने के गर्नु पऱ्यो, यो चाहिँ एलओजी, यो नेचुरल लगारिदम हो, बेस ई भएको, यो भयो भने चाहिँ यसले के दिन्छ होइन। जस्तै 4 हो, लग 4 भनेको 1.386 हुँदो रहेछ होइन, बेस ई भएको नेचुरल लगारिदम। अब मलाई बेस 10 वाला चाहियो भने के गर्न सक्छ होला, कन्ट्रोल सी, फेरि बेस 10 वाला यहाँनिर 10 राखिदिउँ, काम गर्नुपर्छ होइन। यो बेस 10 वाला नेचुरल लगारिदम है, यसरी काम गर्न सक्छ। अब यो कुनै पनि आएन, यो चाहिँ अब सजिलो, यो त सजिलो भयो, तर यो कुनै पनि अब हामीले बिर्स्यौँ, कहिलेकाहीँ बिर्सिन सक्छौँ नि त होइन। जस्तै यो के अरे म्याथ प्याकेजहरूमा के छ भन्ने कुरा हामीले बिर्सिन सक्छौँ। अब यदि त्यस्तो हो भने एकदमै सजिलो छ, इम्पोर्ट म्याथ अथवा के असाइन गर्ने होइन, इम्पोर्ट म्याथ गऱ्यो, त्यस पछाडि हेल्प, हेल्प एचइएलपी हेल्प म्याथ गर्ने साथ अब हामीले यसलाई रन गराउनु साथ यसको म्याथ प्याकेजेसमा के छ त्यो सबै दिन्छ। जस्तै यहाँनिर यसलाई अलिकति इन्लार्ज गरेर हेर्ने यो स्क्रिनलाई होइन। जस्तै यो म्याथ प्याकेजमा यो मोडुल भन्दो रहेछ, यसलाई राम्रोसँग चाहिँ हेल्प अन मोडुल म्याथ भन्ने रहेछ, म्याथ भयो, मोडल रेफरेन्स भयो। अब यहाँनिर चाहिँ यो चिजहरू चाहिँ हामीले त्यसलाई एक्सेस गरेर त्यसलाई हामीले लिन सक्छौँ। जस्तै यो कसाइन फङ्सन लिन सक्दो रहेछौँ, इन्भर्स कसाइन फङ्सन, ए भनेको इन्भर्स कसाइन फङ्सन हो, यो हाइपरबोलिक फङ्सनको इन्भर्स हो, अगाडि ए आउने साथ जस्तै यो इन्भर्स साइन हो, यो ट्यान होइन, इन्भर्स फङ्सनहरू सबै भयो। त्यसै यहाँ साइन कस फङ्सन्सहरू छ, जस्तै कसाइन फङ्सनहरू, कस एज ट्रिग्नोमेट्रिक फङ्सन्सहरू, डिग्रिजहरू, यो एरर फङ्सन्सहरू, त्यसलाई कसरी कल गर्ने भन्ने कुरा चाहिँ यहाँ सिकाइरहेको छ यी सबै चिजहरू होइन। जस्तै अघि मैले यहाँनिर कुरा गरेको नेचुरल लगारिदम बेस ई भएको, अब 10 चाहियो भने बेस 10 भएको चाहियो भने के गर्नु पऱ्यो, लग 10 गरेर राखेर गर्नु पऱ्यो है। अब यी सबै चिजहरू रेडियनमा, अनि हामीले विचार गर्नुपर्छ कि जस्तै यसमा चाहिँ यो चाहिँ प्रिडिफाइन्ड फङ्सन्सहरू भयो होइन, यसलाई चाहिँ हामीले इजिली हामीले कल गर्न सक्छौँ यो प्याकेजहरू। तर यहाँ छैन, यो बाहेक छैन। जस्तै यहाँनिर क्युब रुट छैन, मैले त्यस्तो देखिरहेको छु, क्युब रुट छैन होइन, यो तर स्क्वायर रुट चाहिँ छ। अघि भर्खर हामीले गरेर जस्तै ग्रेटेस्ट कमन डिभाइजर होइन, यो लगभग एससिएफ नै हो, हाइएस्ट कमन मल्टिपल भनेर भन्छौँ होइन। फ्याक्टोरियल चाहिँ फाइन्ड एक्स फ्याक्टोरियल, फ्याक्टोरियल एक्स, एक्सपोनेन्सियल फङ्सन छ, एक्सपोनेन्सियल फङ्सनलाई इएक्सपी भनेर लेखिँदो रहेछ, ई रेज टु द पावर अफ एक्स, एक्सपोनेन्सियल फङ्सनै लेख्नु पऱ्यो होइन। त्यस पछाडि स्क्वायर रुट हुनुपर्छ कतै, ओके। यदि स्क्वायर रुट छ तर क्युब रुट निकाल्नु पर्यो, कसैलाई समस्या भयो क्युब रुट कसरी निकाल्ने भन्ने समस्या भने पावर फङ्सन डिफाइन गरेको छ, हामी इजिली निकाल्न सक्छौँ। जस्तै स्क्वायर रुट यहाँनिर छ, तर क्युब रुट चाहिँ डिफाइन गरेको रहेनछ होइन। अब त्यस्तो हो भने के गर्न सक्ने त्यो भयो भन्दाखेरि इजी छ। जस्तै मलाई यही फङ्सनको जस्तै एकछिन एउटा फङ्सन छ, जस्तै इम्पोर्ट म्याथ एज एम भनेर मैले इम्पोर्ट गरेँ, म्याथलाई चाहिँ एमले लेटरले रिप्रेजेन्ट गराएँ भनेर भने, अनि मलाई चाहिँ के चाहियो त भने भन्दाखेरि जस्तै वाइ भन्ने फङ्सन छ, अलिकति बी एम, यो म्याथ प्याकेज हो होइन। म्याथ प्याकेजमा के गरेँ त भने भन्दाखेरि पावर लेख्न सक्छु नि होइन, पावर
पावर तरिकाबाट पनि जानुभयो नभए अर्को एउटा सजिलो तरिका यो अलिकति कम्प्लिकेटेड हुन्छ एकदमै सजिलो तरिका भनेको चाहिँ जस्तै y इक्वल्स टु 8 टु दी पावर 8 टु दी पावर भनेको डबल एस्टेरिक हुनुपर्छ भनेर भनेको छ हामीले होइन जस्तै क्युब रुट चाहियो भने के भन्दा 1 डिभाइडेड बाई त 3 हो 1 डिभाइडेड बाई 3 भने चाहिँ के हो क्युब रुट हो होइन पावरमा के हो क्युब रुट हो त्यसलाई मैले प्रिन्ट गरेँ भने के आउनुपर्छ आन्सर सबैले थाहा छ 8 को क्युब रुट भनेको के आउनुपर्छ सरी प्रिन्ट 8 भएछ प्रिन्ट y हुनु पर्यो के आउनुपर्छ 2 8 को क्युब यस्तो तरिकाबाट हेर्न सक्छौँ अथवा पावरबाट पनि हेर्न सकियो होइन जस्तै यहाँनिर पावर फङ्सन दिएको छ पावरबाट पनि हेर्न सकियो सरी यस पावर फङ्सनबाट पनि हेर्न सकियो एक्स टु दी पावर अफ वाइ है आफ्नो चोइस हो अब जाउँ अर्को अर्को तरिकाको पनि छ हाम्रो अब साइन्टिफिक कन्सटेन्ट्सहरू कसरी इम्पोर्ट गर्ने त साइन्टिफिक कन्सटेन्ट्सहरू पनि त्यो चाहिँ साइन्टिफिक एससाई पाई भन्ने छ होइन जस्तै इम्पोर्ट साई एसएसआई पाई होइन साइन्टिफिक पाई कन्सटेन्ट्स सिएनएसटिएन्स कन्सटेन्ट्स एज यो चाहिँ धेरै ठुलो अक्षर भएको कारणले गर्दा यसलाई सर्टकटमा साइपाई कन्सटेन्ट्स भन्ने लेखेँ अब यसमा चाहिँ हेल्प एससी राखेर हेऱ्यो भने अब यसमा के छ त्यो सबै हेर्न सक्छौँ हामीले जस्तै फेरि यसलाई इन्लार्ज गरौँ होइन यहाँनिर फिजिकल म्याथमेटिक कन्सटेन्ट सबै छ जस्तै साइपाई कन्सटेन्ट्स भयो पाई होइन सी स्पिड अफ लाइट न्यू यो म्याग्नेटिक कन्सटेन्ट होइन त्यसो ग्राभिटेसनल कन्सटेन्ट न्युटोनियन जी एक्सलेरेसन ड्यु टु ग्राभिटी इत्यादि सबै कन्सटेन्ट्सहरू चाहिँ यसरी हामीले भ्यालुहरू यहाँबाट कल गर्न सक्छौँ जस्तै एउटा एक्जाम्पल गरिहालौँ न एक्जाम्पलमा चाहिँ इम्पोर्ट एससिआई साइपाई एसएससी साइपाई कन्सटेन्ट्स सिएनएसटिएन कन्सटेन्ट्स एज एससी गरेँ मैले अब मैले चाहिँ के गरेँ त भन्दाखेरि एससी एउटा एक्स वाइ भेरिएबल डिफाइन गरौँ एससी डट जी गरेँ अब यसले के दिन्छ एकचोटि ट्राई गरौँ प्रिन्ट यो स्मल जी भनेको के हुनुपर्छ एक्सलरेसन ड्यु टु ग्राभिटी त्यो त सबैलाई थाहा छँदैछ होइन त्यसको भ्यालु चाहिँ के हो एसआई युनिट 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ हामी होइन मिटर पर स्क्वायर अफ सेकेन्ड त्यो नि हामीले यहाँ निकाल्न सक्छौँ जस्तै साई पाई भयो अब यसलाई क्यापिटल जी गऱ्यो भने सायद क्यापिटल जी न्युटन्स ग्राभिटेसनल कन्सटेन्ट 6.67 10 टु दी पावर -11 एसआई युनिटमा होइन अब स्पिड अफ लाइट चाहियो भने के होला सायद सी थप्यो भने स्पिड अफ लाइट आउँछ होइन यसलाई एज इट इज राखौँ जी कन्ट्रोल सी बी जस्तै सी भनेको जेनरली स्पिड अफ लाइटलाई रिप्रेजेन्ट गर्छ हेरौँ भ्यालु है यो एसआई युनिटमा यसरी चाहिँ हामीले के गर्न सक्छौँ क्यालकुलेसन गर्न सक्छौँ थ्याङ्क यू भेरी मच